Hey guys, this is me Pratiksha welcoming you to Nepali Youth Academy. यहाँ तपाईले पाउनुहुनेछ अमेजिङ कन्टेन्ट अन सफ्टवेयर डेभलपमेन्ट, साइबर सेक्युरिटी, नेटवर्किङ, डेटाबेस, PSC preparation and artificial intelligence in upcoming videos. For more exciting videos, subscribe गर्नुहोस् र बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला. So let's jump into today's topic. So आजको टपिक भनेको हाम्रो MySQL भनेर छ है. कतिपय साथीहरुलाई चाहिँ MySQL पढ्न मन त लाग्छ, SQL क्वेरी सिक्न मन लाग्छ तर how to start install चाहिँ कसरी गर्ने भन्ने बारेमा चाहिँ थाहा पाउनु हुँदैन. सो यो भिडियो चाहिँ उहाँहरुको लागि हो है. सो फर्स्टमा MySQL चाहिँ इन्स्टल गर्नको लागि हामी ब्राउजर ओपन गर्नुपर्ने हुन्छ. तपाईले कुनै पनि ब्राउजर लिँदाखेरि हुन्छ है. सो फर्स्टमा चाहिँ एउटा ब्राउजर ओपन गर्नुस् र ब्राउजर ओपन गरिसकेपछि त्यसको ब्राउजर URL मा चाहिँ तपाईले MySQL भनेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ. सो सर्च गरिसकेपछि MySQL को चाहिँ अफिसियल साइटमा पुग्नुहुन्छ. त्यसमा क्लिक गर्नुहोस्. त्यसपछि डाउनलोड्स त्यसपछि डाउनलोड मा गइसकेपछि तपाईले चाहिँ तल स्क्रोल गरेर MySQL कम्युनिटी GPL डाउनलोड्स भन्ने अप्सन देख्नुहुन्छ. त्यसमा गएर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ. सो त्यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईलाई MySQL इन्स्टलर फर विन्डोज भनेर देखिन्छ है. यो चाहिँ जसले विन्डोजको लागि चाहिँ MySQL इन्स्टल गर्न खोजिराख्नु भएको छ उहाँको लागि हो. सो सिम्पली त्यो अप्सनलाई क्लिक गरेर चाहिँ तपाईले यहाँनेर भर्जन सिलेक्ट गर्न सक्नुहुन्छ है. जुनसुकै भर्जन सिलेक्ट गर्दा पनि हुन्छ. त्यसपछि भर्जन सिलेक्ट गरिसकेपछि तपाईले तलतिर हेर्नुभयो भने चाहिँ सिलेक्ट अपरेटिङ सिस्टम भनेर छ. सो विन्डोजको लागि हो, माइक्रोसफ्ट विन्डोज भनेर आउने हुन्छ है. र त्यसपछि चाहिँ तपाईको यो दुईटा डाउनलोड गर्ने अप्सन दिएको छ है. सो तपाईले जुनसुकै गर्दा पनि हुन्छ तर त्यो भन्दा चाहिँ बेटर दुईटा मध्ये बेटर चाहिँ तपाईको यो सेकेन्ड अप्सनलाई चाहिँ क्लिक गर्दा हुन्छ है. सो सेकेन्ड अप्सनमा क्लिक गरिसकेपछि चाहिँ तपाईको यसरी देखिन्छ है. सो तपाईले सिम्पली नो थ्यांक्स जस्ट स्टार्ट माई डाउनलोड भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ. सो त्यसमा क्लिक गरिसकेपछि तपाईको डाउनलोड स्टार्ट हुन्छ है. सो यो चाहिँ अलि थोरै टाइम लिने हुन्छ डाउनलोड हुनको लागि. सो थोरै समय वेट गर्नु होला. अनि तपाईले डाउनलोड भइसकेपछि चाहिँ त्यसमा क्लिक गरेर इन्स्टल गर्न सक्नुहुन्छ सिम्पली. सो है मेरो चाहिँ यहाँ दुईटा देखाएको छ किनकि मैले त्यो भन्दा अगाडि पनि एकचोटि डाउनलोड गरेको थिएँ र तपाईलाई देखाउला भनेर फेरि पनि डाउनलोड गरेको छु है. सो यहाँनेर चाहिँ प्रिपेयरिङ फर इन्स्टल भनेर आइरहेको छ. MySQL इन्स्टलर कम्युनिटी भनेर आइरहेको छ है. सो यहाँबाट चाहिँ तपाईको इन्स्टलेसन प्रोसेस स्टार्ट हुन्छ. सो ध्यान दिएर हेर्नु होला. यहाँनेर चाहिँ तपाईको टाइम रिमेनिङ 5 सेकेन्ड भनेर देखाएको छ. थोरै टाइम चाहिँ लाग्ने हुन्छ है. सो त्यसपछि चाहिँ यहाँनेर तपाईको यो कुनै अपग्रेड अवेलेबल भयो भने चाहिँ यसरी देखाएको हुन्छ. तपाईले सिम्पली नो गरेर चाहिँ तपाईको इन्स्टलेसन प्रोसेसलाई अगाडि बढाउँदा हुन्छ. त्यसपछि चुज अ सेटअप टाइपमा कस्टम एन्ड नेक्स्ट. सो यहाँनेर चाहिँ तपाईले प्रोडक्ट्सहरु सिलेक्ट गर्नुपर्ने हुन्छ. कुन कुन प्रोडक्टलाई चाहिँ तपाईले इन्स्टल गर्ने भनेर है. सो इन्स्टलेसनको लागि चाहिँ फर्स्टमा हामीलाई MySQL सर्भर चाहिने हुन्छ है. सो MySQL सर्भरलाई क्लिक गरेर उता चाहिँ तपाईले क्लिक गर्नुभयो भने तपाईको प्रोडक्ट टु बी इन्स्टलमा गएर चाहिँ शिफ्ट हुन्छ. त्यसपछि हामीलाई वर्कबेन्च चाहिन्छ. वर्कबेन्चलाई पनि प्रोडक्ट टु बी इन्स्टलमा चाहिँ शिफ्ट गर्नुस् र त्यसपछि चाहिँ हामीलाई सेल चाहिने हुन्छ है. यति तीनटा कुरा भइसकेपछि चाहिँ हामीलाई अरु पनि चाहिदैन यसमा अहिलेलाई चाहिँ. सो यति तीनटा कुरालाई चाहिँ प्रोडक्ट टु बी इन्स्टलमा लगेर शिफ्ट गर्ने अनि त्यसपछि नेक्स्ट क्लिक गरेर नेक्स्टमा जाँदा हुन्छ. सो नेक्स्टमा गइसकेपछि चाहिँ तपाईले त्यहाँनेर देख्न सक्नुहुन्छ डेटा डाइरेक्टरीमा चाहिँ मेरो यहाँनेर चाहिँ द सिलेक्टेड पाथ अलरेडी एक्जिस्ट भनेर छ. मैले पहिला पनि अलरेडी इन्स्टल गरेको भरि आएको छ है. सो त्यो देखाएको हो. अनि त्यसपछि तपाईले नेक्स्ट गरेर नेक्स्ट पार्टमा चाहिँ जान सक्नुहुन्छ है. सो यहाँनेर चाहिँ तपाईले अघि जुन प्रोडक्ट टु बी इन्स्टलमा तीनटा फाइलहरु चाहिँ शेयर गर्नु भएको थियो त्यो फाइल चाहिँ यहाँनेर यसरी देखाउने हुन्छ र तपाईले चाहिँ एक्जिक्युट भन्नेमा प्रेस गर्नुभयो भने तपाईको यो तीनटै वन बाइ वन चाहिँ इन्स्टल हुने हुन्छ. अ लिटल बिट अफ टाइम चाहिँ यसले लिन्छ है. सो थोरै टाइम चाहिँ वेट गर्नुपर्ने हुन्छ र तीनटै चाहिँ तपाईको इन्स्टल भइसकेपछि तपाईको स्ट्याटसमा चाहिँ कम्प्लिट भनेर देखाउँछ र त्यसपछि चाहिँ तपाईको यो जुन एक्जिक्युट भन्ने अप्सन छ यो चाहिँ अलरेडी डिसेबल देखिरहेको छ. सो तीनटै नै कम्प्लिट स्ट्याटसमा गइसकेपछि एक्जिक्युट भनेर चाहिँ देखिन्छ है. सो त्यति बेला चाहिँ त्यसपछि तपाईले एक्जिक्युटमा गएर नेक्स्ट स्टेपमा जान सक्नुहुन्छ. सो अलिकति चाहिँ वेट गर्नुपर्ने हुन्छ है यो इन्स्टलेसन कम्प्लिट हुँदासम्म चाहिँ.
सो अब चाहिँ तपाईँ नेक्स्टमा क्लिक गरेर नेक्स्ट अप्सनमा चाहिँ जान सक्नुहुन्छ है, नेक्स्ट स्टेजमा। सो नेक्स्ट अगेन, सो यसमा पनि नेक्स्ट। सो यहाँनिर चाहिँ तपाईँले आफ्नो रुटको पासवर्ड चाहिँ सेट गर्नुपर्ने हुन्छ है, पासवर्ड लेखेर चेक गर्नुहोस्। चेक, ग्रीन टिक, अनि नेक्स्ट। सो यहाँनिर विन्डो सर्भिस नेम चाहिँ तपाईँले युनिक राख्नुपर्ने हुन्छ। मैले यो प्रतीक्षा भनेर अलरेडी राखिसकेको थिएँ, त्यही भएर यहाँनिर चाहिँ एरर देखाएको थियो। सो विन्डो सर्भिस नेम, त्यसपछि नेक्स्ट। अब एक्जिक्युट गर्नुभयो भने तपाईँको एप्लाई कन्फिगरेसनमा सबै आफै नै टिक लागेर आउँछ, अनि त्यसपछि एक्जिक्युट हुने हुन्छ। सो तपाईँको चाहिँ यो पार्ट चाहिँ फिनिस भइसकेको छ, फिनिस गर्नुहोस्। र अब चाहिँ प्रडक्ट कन्फिगरेसनमा आइसकेपछि नेक्स्ट र अगेन फिनिस गर्नुहोस्। सो फिनिस गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ MySQL इन्स्टल भइसकेको छ। यो चाहिँ तपाईँले MySQL को वर्कबेन्च देख्न सक्नुहुन्छ है। यसमा चाहिँ तपाईँले कोडिङहरू गर्न सक्नुहुन्छ MySQL को लागि। सो इन्स्टलेसनको लागि भनेर यति नै छ प्रोसेसहरू, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ है। र तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो भने प्लिज लाइक, शेयर एन्ड सब्सक्राइब गर्नुहोस्। इफ यु हेभ एनी क्वेसन्स अर फिडब्याक है, कमेन्ट बिलो तपाईँले कमेन्ट सेक्सनमा चाहिँ क्वेसन्सहरू आफ्नो राख्न सक्नुहुन्छ। एन्ड स्टे ट्युन फर मोर एक्साइटिङ कन्टेन्ट। अर्को भिडियोमा भेटौँला। टेक केयर।